ओ दाई नमस्कार है के गर्दै हो नमस्कार यतिकै घरको काम सन्चिने गरिरहेको छु ल हामी त आइयो के रे अनि आरामै सन्चै हुनुहुन्छ नि आरामै भनौँ अनि हाम्रो नि नमस्ते खाने दिन आएछ है भाइहरू त्यही त अब तपाईँलाई थाहै छ के अरे चुनाव आइसक्यो चुनाव चिन्ह नि थाहा छ होइन ला त अब भोटेमा हाल्ने पनि थाहा छ होइन र के हो र दाइ हो एकदम अनि मुख्य नमस्ते गर्ने मान्छे त देख्दिनँ त होइन उता नेताजी फेरि उता गाउँतिर अर्को कार्यक्रममा जानुभयो तर चिन्ता नलिनु न व्यवस्था लिएर आएको छौँ हामीले व्यवस्था त हुनै पऱ्यो नि पाँच वर्ष जागिर उनलाई अहिले हल्का रमाइलो हामीलाई के कसो हो र अनि खै व्यवस्था के छ त व्यवस्था अब तपाईँलाई राम्रै छ नि यो त भइहाल्यो होइन अनि तपाईँको हल्का रमाइलो दुखेसो चाहिँ तल हाम्रो मेच चलिरहेको छ अब त्यतै आउनु होला नि त अहिले चुनावसम्मलाई त्यतै बसौँला दाजुभाइ रमाइलो गरौँला ल यति भए त ढुक्क मेरो भोट अब फिक्स है त दाइ ल तर्फबाट ढुक्क भएर गयो हुन्छ है हस् दाइ हस् ल हामी उता पनि जानु छ अहिले बेलुका भेटौँला है त दाइ ल हस् दाइ ल ल ल ल नमस्ते नमस्ते ल नमस्कार हामी स्वतन्त्र उम्मेदवार हौ हजुरको मतको लागि आएको मतपटक अन्तिममा छ हाम्रो चुनाव चिन्ह चाहिँ यो चिन्हमा चाहिँ एक मत चाहिँ दिनुहोला हजुरको ल ठिक छ स्वतन्त्रहरू आउनुपर्छ जे होस् अनि हजुरहरूको व्यवस्था के छ अरू पार्टीहरूले त राम्रै व्यवस्था गर्छन् के अरे कस्तो व्यवस्था त्यही त त्यही क्या तपाईँले पाँच वर्ष कमाउनको लागि अहिले लगानी अब हामी स्वतन्त्र उम्मेदवार हौँ अब हाम्रो घोषणा पत्र छाप्न पनि डोनेसन उठाएको अब पछि तपाईँहरूले हामीलाई जिताउनु भयो भने विकास भएन भन्ने बाटो चाहिँ रहँदैन त्यही हो हाम्रो व्यवस्था भनेको त्यो त सबैले भन्ने कुरा त्यही हो नि तपाईँले फरक केही भन्नुहोस् न हाम्रो अब फरक तथा मुख्य मुख्य भन्नु पर्दाखेरिमा चाहिँ सर्वप्रथम चाहिँ युवाहरूलाई विदेश जान बाटो रोक्ने गाउँठाउँमै केही आय आर्जनका माध्यमहरू सिर्जना गर्ने आफ्नो गाउँठाउँमै रोकेर राखौँ आफ्नै देश बनाऊ भन्ने चाहिँ सबभन्दा ठुलो प्रमुख हो मेरो त्यस विषय तपाईँको यो गाउँमा भएको खानेपानी समस्या जुन यो छ नि आहाकार त्यसको लागि चाहिँ तपाईँले मलाई जिताउँदा बित्तिकै मैले म सकेको पहल सक्दो विकास र खानेपानीको लागि सक्दो गर्नेछु म गर्छु त्यो हो अनि त्यसपछि चाहिँ यो जुन तपाईँहरूको खेती किसान गर्नको लागि कृषिको सामग्री मल व्यवस्थापन छैन नि जुन त्यो लगायतका त्यो काममा चाहिँ विशेष प्राथमिकता दिएर लाग्नेछौँ यो मुख्य काम भनेको यो तिनवटा काम भनेको मेरो मुख्य काम हो अरू छन् अरू हाम्रो घोषणा पत्रमा नि छ हजुर अब यही हो हाम्रो मुख्य काम भनेको ए योजनाहरू त धेरै राम्रो रहेछ नि हजुरको यसो गर्नुहोस् तपाईँ ढुक्क हुनुहोस् मेरो एक भोट तपाईँलाई फिक्स भयो ढुक्क भएर प्रचारमा जानुहोस् तपाईँहरू जस्तोले जित्नुपर्छ ल हस् त हजुर धन्यवाद तपाईँको एक भोटको आश गर्दछु ल हजुर मन लाग्यो है त ल धन्यवाद हजुर योजना मात्रै छ भन्छ क्या के हो दाइ नयाँ कपडालाई तलक्कै तल्केर बस्नु भएको छ र आयो नि केटा पार्टीबाट हल्का सपिङको पैसा धन्नै आए जस्तो छ नि एक्ल त राम्रै सपिङ भयो अनि दुई चार दिनदेखि दारू पानीको व्यवस्था पनि राम्रै भइरहेछ भनौँ त्यो त ठिकै हो अनि भोट चाहिँ कटा दिने विचार गर्नुभएको छ र
अब यार यत्रो लाइयो खाइयो होइन अब यति गरेपछि नि अरूलाई भोट हालेपछि त फेरि यहीले सराप्ला नि त पछि होइन र ल दाइ मलाई अलि हटाएको छ ल म लाग्यो है ए ल ल टाढै हो टाढै भने त्यहाँ तलसम्म जाने काम छ ए ल ल ल नमस्ते नेताजी नमस्कार अनि टाढै हिँड्नुभयो कि के हो अब तपाईँलाई थाहै छ अब खानेपानीको समस्या जितेर जानुभएका प्रतिनिधिहरू पनि फर्केर आउनु भएन गाउँठाउँमा त्यही त अब त्यही भएर खानेपानी र कोल्ड स्टोरको माग लिएर जिल्लातिर जाँदैछु अब हेरौँ के हुन्छ नहुने जस्तो देखिएपछि म तपाईँहरूलाई कल गर्छु उति बसेर धर्ना दिनु पनि परेपछि दिउँला अब के हुन्छ हेरौँ हजुर म तपाईँहरूलाई ल एकदम तपाईँ ढुक्क हुनुहोस् केही पऱ्यो भने खबर गर्नुहोस् हामी आइहाल्छौँ है ल हजुर हुन्छ ल हस् हुन्छ ल ल हस् नमस्कार बरु यसलाई जिताउनु पर्ने रहेछ केही गर्थ्यो कि चुनावमा एक रुपियाँ खर्च गर्न सकेन बिचरा